नमस्कार। नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नेपालमा पछिल्लो समय क्विन्टलका क्विन्टल सुन तस्करी हुन थालेको खुलेको छ। बुधबार राति 100 केजी सुन ब्रेक सूमा लुकाएर ल्याइएकोमा बरामद भएपछि तस्करीको जालोबारे खुल्न थालेको हो। हङकङबाट आएको सुन राजधानीको रेडी ट्रेडर्सको नाममा थियो। सुन तस्करीमा चिनिया नागरिक मुख्य नायिके रहेको बताइए पनि पुष्टि हुन भने सकेको छैन। संगठित गिरोहले उक्त सुन तस्करी गरेको बताइएको छ। सुन तस्करीमा विभिन्न पार्टीका उच्च तहका नेता र कर्मचारी प्रहरी समेतको मिलेमतो हुन सक्ने अनुमान गरिएको छ। घटना ठूलै पहिरो जाने भएकाले अनुसन्धानलाई माथिसम्म पुग्न नदिने चलखेल हुन थालेको टिप्पणी गर्न थालिएको छ। हङकङबाट तस्करले सुन ल्याए पनि त्यसमा को संलग्न छन् र सुन कसले मगाएको थियो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। विमानस्थलको भन्सार समेत पार गराएर सिनामंगल सडकमा निकालिएको क्विन्टल सुन तस्करीमा चीनदेखि भारतसम्म विस्तारित गिरोह संलग्न भएको खुले पनि मानिसहरू भने पक्राउ पर्न सकेका छैनन्। राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 100 किलो सुन प्रकरणमा 10 जना व्यक्ति पक्राउ परेका छन्। 100 किलो सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिक जिकाङ लिङ 1 वर्ष पहिले नै नेपाल आएको भन्दै बिहीबार नेपालबाट चीन जान लागेको अवस्थामा पक्राउ गरिएको छ। तस्करीमा संलग्न एक जना भारतीय र चिनिया नागरिकसँगै 8 नेपाली पनि समातिएका छन्। तर नेपाली मुख्य नायिके खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूले जनाए पनि नेपाली नागरिक को हुन् भन्ने बारेमा यकिन भएको छैन। यी हुन् पक्राउ परेका 10 जना व्यक्तिहरू। 1 जिकाङ लिङ चिनिया नागरिक, 2 थिप्तेन छिरिङ तिब्बती मूलका भारतीय नागरिक, 3 रामकुमार भुजेल दोलखा, 4 दिलीप भुजेल दोलखा, 5 हर्कराज राई भोजपुर, 6 अशोक लामा ट्याक्सी चालक, 7 राजन श्रेष्ठ ठेगाना नखुलेको कोटेश्वरबाट पक्राउ, 8 कृष्ण श्रेष्ठ ठेगाना नखुलेको कोटेश्वरबाट पक्राउ, 9 पुष्कर राज भट्ट ट्रान्स ग्लोबल सर्भिसेसका सञ्चालक, 10 राजेन्द्र राई भन्सार एजेन्ट। करिब 100 किलो सुन भन्सार जाँच पासपछि पक्राउ परेपछि प्रतिपक्षबाट मात्रै होइन सत्ता पक्षबाटै माओवादी उपाध्यक्ष तथा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाली कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गरिएको छ। अर्थ मन्त्रालय नेपाली कांग्रेसले सम्हाले पनि कांग्रेसकै सांसद सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले सुन तस्करीको बारेमा छानबिनमा सघाउन नारायण काजी र अर्थमन्त्री महतको राजीनामा माग गरेका हुन्। उनले मन्त्री द्वयले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताएका छन्। अर्थमन्त्री र गृहमन्त्रीलाई जानकारी नहुनु र प्रधानमन्त्रीले समात्न लगाउने कुरा सरकारको काम कारबाहीसँग मिल्दोजुल्दो नभएको उनले बताए। उनले अर्थ मन्त्रालय मातहतको भन्सार विभाग र गृह मन्त्रालयको डीआईजीको नेतृत्वमा नेपाल प्रहरीहरू विमानस्थलमा रहँदा प्रधानमन्त्रीले सुन तस्कर समात्न लगाउने कुरा देख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल धन्यवादको पात्र भए पनि नैतिकताका हिसाबले गृहमन्त्री र अर्थमन्त्री दुवैले राजीनामा दिनुपर्ने बताए। अनियमितताको कुरामा पक्ष विपक्षको पार्टीको कुरा नरहने भन्दै नागरिक देश र जनताको विषयलाई हेर्न उनले आग्रह गरेका छन्। यसैगरी नेपाली कांग्रेसकै केन्द्रीय सदस्य जितजङ बस्नेतले सुन तस्करीमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम आएको भन्दै कांग्रेसका केही नेता भने आफ्नै पार्टीलाई खुइल्याउन हिँडेको आरोप लगाएका छन्। कांग्रेस कार्य समितिको बैठकमा आफ्नो धारणा राख्दै बस्नेतले बालकृष्ण खाँडलाई पक्राउ गरेकोमा गृहमन्त्रीलाई धन्यवाद दिन जाने कांग्रेस केन्द्रीय सदस्यहरूले नारायण काजी र महराको विरोध गर्ने आँट नदेखाएको बताए। 1 महिनामा 29 पटक एयरपोर्टबाट सुन भित्रिएको भन्दै बस्नेतले गृहमन्त्रीको राजीनामा माग्न जाने कि नजाने भन्ने प्रश्न गरेका छन्। बस्नेतले कांग्रेसभित्र कांग्रेसलाई खुइल्याउने प्रवृत्ति बढेको भन्दै अन्य दलका नेताहरूका गल्ती औल्याउने क्षमता नदेखिएको बताए। बस्नेतले भने सुन काण्डमा नारायण काजीको नाम आयो, महराको नाम आयो, केपी ओलीको पनि नाम आएको छ। अब उहाँको राजीनामा माग्न जाने कि नजाने, आफ्नो पार्टीको नेताको नाम आउँदा जाने अनि अहिले नजाने। सुन तस्करी प्रकरणमा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले आफूले पाएको सूचना भन्दै गृह मन्त्रीले पास गराएको सुन अर्थमन्त्रीले समातेको भन्दै सामाजिक सञ्जालमा लेखेपछि उनी विरुद्ध गृह मन्त्रीको सचिवालयले साइबर ब्युरोमा उजुरी दिएको छ। यो कदमको प्रेस चौतारी लगायत नेपाल पत्रकार महासंघले समेत विज्ञप्ति मार्फत आपत्ति जनाएको छ।
यसैगरी प्रतिपक्ष दलले पनि सुन भित्र्याउन सत्ताधारीकै सेटिङमा विमानस्थलमा कर्मचारी नियुक्ति गरेको आरोप लगाएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख विष्णु रिजालले यस्तै आरोप लगाएका हुन्। नेता रिजालले सामाजिक सञ्जालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जामा रहेको बताएका छन्। नेता रिजालले लेखेका छन्, यो कसैमाथिको आरोप होइन, तथ्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जामा छ। काम गर्ने अधिकारीका रूपमा सरकारी कर्मचारी पठाइए पनि त्यहाँ छानी र सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू मात्र नेतृत्वमा छन्। उदाहरणका लागि 2 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक रहेका अरुण पोखरेललाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेट गरेका हुन्। प्रमुख अध्यागमन अधिकृतका रूपमा नेतृत्व गरिरहेका रामबन्धु सुवेदी प्रधानमन्त्री दाहालकी छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग तालिम प्राप्त गरेपछि पठाइएका व्यक्ति हुन् भने वरिष्ठ अध्यागमन अधिकृत झङ्कनाथ ढकाल यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनका निजी सचिव थिए। त्यसैगरी सम्पूर्ण सुरक्षाको नेतृत्व गरेका डीआईजी अर्जुन चन्द्र ठकुरीलाई आदर्शवान गृहमन्त्री नारायण काजी श्रेष्ठले छानेर पठाएका हुन् भने अर्थमन्त्री प्रकाश शरण महतले मन्त्रालय बाहिरबाट खोजेर शोभाकान्त पौडेललाई भन्सार विभागको महानिर्देशकमा यतिकै बनाएका होइनन्। चर्को र उटपट्याङ कुरा गर्ने पर्यटन मन्त्री सुदन किरातीले विश्वास गरेर जिम्मा दिएका प्रताप बाबु तिवारी विमानस्थल प्रमुख छन्। अब भन्नुस् 100 किलो सुन एउटा ड्युटी अफिसर र जाँचकीले जाँच पास गराएर विमानस्थलबाट सजिलै बाहिर पठाउन सक्छन् होला? यदि 2 वटा सामान्य कर्मचारीले यति काम फत्ते गर्छन् भने यी बाँकीले केसम्म गर्न सक्छन् होला? नेकपा एमालेका महासचिव शंकर पोखरेलले सुन तस्करीका घटनाले राष्ट्रलाई नै लज्जित बनाएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत सडक मात्रै नभएर हवाई मार्गबाट समेत सुन तस्करीका घटनाले राष्ट्रलाई नै लज्जित बनाएको बताएका हुन्। तस्करीका घटनामा सरकारको नेतृत्व गरिरहेका दलकै नेताको नाम मुछिनु गम्भीर विषय भएको उनको भनाइ छ। केही दिन अघि इलेक्ट्रिक सिगरेटमा लुकाई ल्याएको सुनलाई मिले मतोमा छुटाउने प्रयास भएको समाचार सार्वजनिक भएको थियो। हिजो त एयरपोर्टको सुरक्षा प्रणालीलाई नै पार गरेर बाहिरिएको 1 क्विन्टल सुन समातिएको छ। उनी भन्छन्, एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत तस्करीमा प्रत्यक्ष जोडिएको देखिनु गम्भीर विषय हो। त्यसमाथि सुन तस्करीमा सरकारको नेतृत्व गरिरहेका दलका जिम्मेवार नेताहरूको नाम समेत मुछिनुले स्थिति निकै गम्भीर देखिन्छ। यसअघि बिहीबारको राष्ट्रिय सभा बैठकमा पनि विमानस्थलको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाइएको थियो। सुन तस्करी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षबाट प्रश्न उठिरहेको अवस्थामा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने सुन तस्कर माथिको छानबिनलाई जरैसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले घटनामा जोसुकै जोडिएको भए पनि कारबाहीबाट पछि नहट्ने बताए। आज विमानस्थलको स्थलगत अनुगमनपछि मन्त्री श्रेष्ठले पत्रकारहरूलाई उक्त प्रतिक्रिया दिएका हुन्। उनले भने, यसको नेक्सस र रुटमा पुग्ने गरी कारबाहीको प्रक्रियामा जानुपर्छ भन्नेमा प्रधानमन्त्रीको पनि जोड रहेको छ। मैले सम्बन्धित अधिकारीहरूलाई पनि कडा निर्देशन दिएको छु। राजस्व अनुसन्धान विभागले घटनाको छानबिन गर्न समिति बनाएको भन्दै मन्त्री श्रेष्ठले अहिले सबै निकायले यही समितिलाई सघाउने उल्लेख गरे। आवश्यकता परेमा सीआईबी, अपराध अनुसन्धान शाखा जस्ता निकायले पनि अनुसन्धान गर्न सक्ने उनको भनाइ छ। विमानस्थलको भन्सारमा प्रहरीलाई पनि सामेल गर्ने विषयमा सरकारले सोचिरहेको मन्त्री श्रेष्ठले बताएका छन्। पत्रकारले मन्त्री श्रेष्ठलाई सुन तस्करीमा तपाईको पनि नाम मुछिएको छ नि भनेर सोधेका थिए। मन्त्री श्रेष्ठले यस्तो प्रश्न नगर्न आग्रह गरे। उत्तर खोज्नुपर्ने स्तरको प्रश्न होइन यो देशको भ्रष्टाचार विरोधी सुशासनको अभियानलाई कुनै पनि प्रकारबाट असफल पार्ने वा दिग्भ्रमित पार्ने प्रयासबाट विचलित गर्न सक्छु भनेर कसैले नसोचे हुन्छ, उनले भनेका छन्। उच्च पदस्थ कर्मचारीको आड, भरोसा र निर्देशन बिना एउटा ड्युटी अफिसर र जाँचकीले जाँच पास गराएर पठाउन सक्दैनन्। पक्राउ परेका 2 जना कर्मचारीको भरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जाँच पास अवश्य चलेको होइन। यिनीहरूलाई संरक्षण दिने ठूलै व्यक्ति र गिरोह भएकै कारण विमानस्थलबाट बिना रोकटोक 100 किलो सुन सजिलैसँग एयरपोर्टबाट बाहिर ल्याइएको हो।
भागबण्डामा केही त्रुटि हुँदा उक्त सुनको सूचना चुहावट भएर अन्ततः सिनामंगलबाट राजस्व अनुसन्धान विभागको टोलीले 100 किलो सुन पक्राउ गरेको अनुमान गरिएको छ। आफूमाथि नै प्रश्नहरू तेर्सिरहेका बेला अब गृहमन्त्री यो तस्करीको जालोको जरोसम्म कसरी पुग्लान्? गृहमन्त्री माथि नै उठेको प्रश्न र सुन तस्करी प्रकरणबारे तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।